नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। धन्यवाद नमन दण्डवत न्यायमूर्तिज्यू। रिगलको कैदमाफी रद्द इतिहासले सम्झिनेछ। दण्डहीनता र स्वेच्छाचारी प्रवृत्ति रोकेका न्यायमूर्ति को को हुन् भन्दा यी अनुहारहरू आउनेछ। पापको पराकाष्ठ रोक्नुभयो 3 करोड नेपालीको तर्फबाट पुनः धन्यवाद। यो मामिलामा न्यायाधीशहरूले आफ्नो जिम्मेवारी पुरा गर्न सफलता प्राप्त गरेका छन्। न्यायाधीश र न्यायमा गर्ने सबैलाई बधाई छ। एकातिर धनबल, बहुबल, राज्यबल, अर्कोतिर अठोट र दृढ इच्छा शक्ति, जनताको साथ र न्यायालयको आशा, जित भारतीको न्याय चेतनलाई विश्वास सर्वोच्चको, ठ्याक्कै रामायण सिरियलसँग मिल्दोजुल्दो रावणको शक्तिशाली टिम रामसँग हारेको दृश्य देखियो नेपाली आकाशमा। इतिहासले हिजोको दिनलाई अहंकारको साम्राज्य ढलेको दिन, दण्डहीनताको जग हल्लिएको दिन, अपराध मैत्री शासनको मनोबल तोडिएको दिन, अधिनायकवादको पतन भएको दिन, उन्माद धराशायी भएको दिनको रूपमा सम्झिनेछ। कानुन र देशभन्दा माथि कोही छैन। टिकापुर नरसमार, गौर नरसमार, माडी नरसमार, नारायण पोखरेल हत्या, डेकेन्द्र थापा हत्या, सबै दोषीको सामुन्ने कानुनको हात पुग्छ। ढिलो चाँडो भन्ने मात्रै हो। न्यायको बाटो अप्ठ्यारो छ तर जित सुनिश्चित हुन्छ। सत्यको मार्ग कठिन छ तर विजय निश्चित छ। सबैको पालो आउँछ आउँछ आउनुपर्छ। अब आरती शाहको परिवार सडकमा छन्। न्यायका लागि हार गुहार गरिरहेका छन्। सरकारले कहिले लछार पछार गर्छ, कहिले उठाएर लान्छ। न्यायमूर्तिज्यू एकपटक आँखा गहिरो पारेर आरतीलाई पनि न्याय दिनुहोला। नजिकैको थानामा पीडितको जाहेरी दर्ता नगर्ने इन्चार्जहरूलाई तुरन्त कारवाही गर्ने परमादेश जारी गरिदिनुहोला। कार्तिक 23 गते रेशम चौधरीको नरसम्हार मुद्दा सुनवाई हुँदैछ। प्रथम दृष्टिमै खोटपूर्ण र अवैध कैद माफी 100% बद्ध रहोस्। 3 तहको अदालतले दोषी ठहर गरेका व्यक्ति हुनु नि। कैद माफी दिने पतितहरूलाई फेरि पनि लाज लाग्दैन। यिनका हुकुमी फैसला सबै बदर होस्। बरु लोप भएको डाइनोसर खोजियो भने फेरि भेटिएला, तर नैतिकता र सुचिता भेटिएन नेपालमा। आफूले गरेको कुकर्ममा अफसोच र निन्दा समेत प्रकट गरेनन्। माफी माग्ने र राजीनामा दिने कुरा त धेरै परको कुरा भयो। रिगलले गल्ती स्वीकारे तर यो देशका शासकको कति मोटो छाला हो। केही चाल नपाउने थोरै भए पनि रिगलमा नैतिकता देखियो। सर्वोच्चको फैसलालाई शिरोधार्य गर्दै उनले आत्मसमर्पण गरे। ताज्जुबको कुरा, रिगललाई कैद मिना सिफारिस गर्ने र कैद मिना दिनेहरूमा 1 इन्च नैतिकता देखिएन। रिगल भन्दा पनि गए गुज्रिएका नैतिक पतन यिनीहरूमा रहेछ। देशले चिन्यो। ए कानुन मन्त्रीज्यू, ए गृहमन्त्रीज्यू, ए प्रधानमन्त्रीज्यू, ए राष्ट्रपतिज्यू, सर्वोच्चको परमादेश पढ्नु भयो कि छैन? तपाईँहरूले कैद मिना गरेको व्यक्ति रिगल त पुनः जेल बस्नुपर्ने भइसक्यो, गइसके। सर्वोच्चले फैसला उल्ट्यायो। उल्टी गरेको चिज चाट्नुहुन्छ कि राजीनामा दिनुहुन्छ? नैतिकता र सुचिता तपाईँहरूको बहिर्गमन खोजेको छ, किनकि यहाँ पुनः पक्राउ परेको रिगल होइन। पक्राउ परेको त कानुन मन्त्री धनराज गुरुङ, गृहमन्त्री नारायण काजी श्रेष्ठ, प्रधानमन्त्री प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलको नैतिकता हो। परिवारसँग सहमति नली आम माफीको प्रस्ताव गर्ने गठबन्धन सरकार, आजीवन कारावास सजाय पाएको व्यक्तिलाई कानुन विपरीत कैद माफी दिने राष्ट्रपति, गणतन्त्र र संघीयता यस्तै कारणले बदनाम भएको। यिनीहरूकै कारण व्यवस्था ढल्दैछ। हस्तिनापुरको राजगति छेद विच्छेद भइसक्यो। महामहिमज्यू, हस्तिनापुरका जनताले साझा अभिभावक खोजेको छ। हस्तिनापुर अरू लाज बोक्न नसक्ने अवस्थामा पुगिसक्यो। हस्तिनापुरले धृतराष्ट्रहरूबाट मुक्ति चाहेको छ। हस्तिनापुरलाई स्वतन्त्र छोडिदिनुहोला, नत्र हस्तिनापुरको अवशेष पनि नरहने भयो। हिजो संसद विघटन हुँदा आकाश खसे जस्तो गर्थे, केपी शर्मा ओलीको राजीनामा माग्थे, नैतिकताको रटान लगाउँथे। संविधान र संसद फेरबदल गरिरहने कुरा हो, कुनै लाछाप होइन। आज हत्यारालाई कैद माफी र सर्वोच्चको बदर फैसला आउँदा पनि लाजै छैन। कहाँ गयो नैतिकता? कहाँ गयो सुचिता? संसद विघटन बढी ठुलो अपराध हो कि मान्छेको हत्या? संसद विघटन हत्या हुने अनि मान्छेको हत्यारालाई कैद माफी चाहिँ ठट्टा? कागजको खोस्टा फेरि बन्छ, मृत मान्छेको जीवन बन्दैन। अब एक थरीले भन्छन् यो त एमालेको पत्रकार रहेछ। कानुन मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिको राजीनामा त आउनै पर्छ।
आम माफी सिफारिस गर्ने कानुन मन्त्री, सदर गर्ने, गृहमन्त्री पारित गर्ने, प्रधानमन्त्री ल्याप्चे ठोक्ने, राष्ट्रपति, उल्लेखित दोषीहरू चाहिँ जेल जाने कानुन छ कि छैन? छैन भने अब बनाउनु पर्छ। हुन त कानुन बनाउने संसद पनि कहाँ गतिलो छ र 180 दिनमा एउटा विधेयक पारित भएछ। त्यही हो संसदीय उपलब्धि। स्वयं सांसदको तलब प्लस भत्ता प्लस बोनस प्लस इन्धन खर्च प्लस आवास प्लस पाहुना खर्च प्लस चाडबाड खर्च प्लस मरमसला खर्च प्लस फोन खर्च प्लस विदेश भ्रमण खर्च प्लस स्टेसनरी खर्च प्लस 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 खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो यसै भनिएको होइन। यता तिहारको मुखैमा न बजारमा चिनी छ न घरमा चिनी छ, चिनी कालो बजारियासँग छ। अलिकति होइन 10 क्विन्टल यस्ता कति होला। पहिला चाडपर्वले खुसी उल्लास हर्ष लिएर आउँथ्यो, अहिले चाडपर्वले कृत्रिम अभाव हाहाकार कालोबजारी महँगी लिएर आउँछ। यस्तो यस्ता सस्तो लोकप्रियताका लागि स्वाधीनता र अखण्डताको रक्षा गऱ्यौँ भन्छन् फेरि एक थरी। यथार्थमा भारत नेपाल सीमा छुट्याउने 8,500 स्तम्भ मध्ये 2,716 स्तम्भ यति बेला गायब छ। त्यसैले 10 सिटे पनि यहाँ प्रधानमन्त्री बन्न सक्छन्। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660-12-2424, एनसिएल नम्बर 9805-15-72-424 र एनटिसी 97-45-61-56-54 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा रिगलकै प्रसङ्ग। सुशासन आफ्नो अभिष्ट हो भनेर बताएर नथाक्ने प्रचण्ड सरकारले रिगललाई माफी मिना दिने कामलाई पनि सुशासनकै जलप लगाएर ढाक्छु भन्ने सपना देखेको थियो। यस घटनाले कारागार कार्यालय, कारागार व्यवस्थापन विभाग र गृह मन्त्रालयको वर्तमान प्रशासकीय नेतृत्वले पनि मन्त्री, प्रधानमन्त्री र उनीहरूका आउरे बाउरे को आदेश पालनलाई नै कानुनको पालनाको रूपमा हेर्ने रहेछन् भन्ने कुरा प्रमाणित गरेको छ। शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन गर्ने, सडकमा निस्केका मानिसहरूमाथि बल प्रयोग गर्ने र गैर कानुनी ढङ्गले थुनामा राख्ने काम गर्दै आएको सरकारले जघन्य अपराधीलाई चाहिँ छानी छानी माफी दिएको थियो। तर नेपालगञ्जमा दिनदहाडै खुकुरी प्रहार गरी चेतन मानन्दरको हत्या गरेको गरेका योगराज ढकाल भनिने रिगलको कैद मिना गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय सर्वोच्च अदालतले खारेज गरिदिएको छ। बाँकी कैद मिना तत्काल बदर गर्न सर्वोच्चले परमादेश जारी गरेपछि रिगल पुनः पक्राउ परेका छन्। रिगल प्रकरणमा सर्वोच्चको यो फैसलाले सरकार र राष्ट्रपतिमाथि पनि प्रश्न खडा गरिदिएको छ। हेरौँ यो रिपोर्ट। नाइके योगराज ढकाल रिगलले आजभन्दा 8 वर्ष अघि 2072 असार 28 गते बाँकेको नेपालगञ्जका चेतन मानन्दरलाई खुडा प्रहार गरी दिनदहाडै हत्या गरेका थिए। सोही हत्याकाण्डमा 3 वटा अदालतबाट दोषी ठहर भई जन्मकैदको सजाय पाएका थिए। सोही घटनामा संलग्न छविलाल बस्नेत, प्रेमदोष खत्री, मोहनलाल खड्का र नवराज खत्रीलाई पनि जन्मकैदको सजाय भएको थियो भने सुहन सिंह ढकाललाई 10 वर्ष, दिपेन्द्र मल्ललाई 5 वर्ष तथा हरिओली, यमबहादुर बुढा मगर, मनिष चौलागाई, विवाद पाठक, केशव रोकाया, माधव परियार, प्रीतम थापालाई 3-3 वर्ष कैद सजाय भएको थियो। हत्या अभियोगमा जेल सजाय भुक्तान गरिरहेका ढकाललाई वर्तमान सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गत असोज 3 गते संविधान दिवसको अवसरमा बाँकी कैद मिनहा गरिदिएका थिए। अनौठो त यो थियो कि दाङ कारागारबाट मुक्त हुँदै गर्दा रिगललाई कङ्ग्रेस तरुण दलले पार्टीको झण्डा ओडाएर स्वागत मात्रै गरेर दर्जनौ सवारीको लावा लस्कर लगाएर राजनीतिक क्रान्ति नै जिते सरह घर भित्राएको थियो। गम्भीर अपराधका अपराधीलाई छाडेर कानुनी राज्यको पहास भएको भन्दै चौतर्फी आलोचना हुँदै गर्दा चेतन पत्नी भारतीले राष्ट्रपतिको निर्णय सच्याउन माग गर्दै सर्वोच्चमा रिट हालेकी थिइन्। उनको रिटमाथि सर्वोच्चले फैसला गर्दै राष्ट्रपतिको निर्णय बदर गर्न आदेश दिएको छ। फौजदारी अभियोगका जो कोहीलाई कैद मिनहा गर्न नपाइने कानुनी प्रावधान रहेकाले सर्वोच्चको फैसला कानुन सम्मत भएको कानुनविदहरूको भनाइ छ। कानुनले के भन्छ? हाम्रो फौजदारी कार्यविधिले क्रूर मानवीय अपराध, बलात्कार,
हत्या, भ्रष्टाचार यो मुद्दामा माफी दिन पाइँदैन भन्ने कानुन छ। त्यसैले कानुनलाई टेकेर होइन, कानुनलाई मानेर गरेको। अनि सर्वोच्च अदालतले चाहिँ कानुन मान्नलाई सरकारलाई पनि राष्ट्रपतिलाई पनि आदेश दियो। आज अब सबैलाई पक्रेर थुन्नुपर्छ कारवाही। 60% कैद सजाय भुक्तान गरिसकेको असल चालचलन भएको अभियुक्तलाई बाँकी कैद मिनाहा गर्न पाउने संविधानमा उल्लेख भएको भन्दै गणतन्त्र दिवस तथा संविधान दिवसका अवसरमा वर्षेनी राष्ट्रपतिबाट 100 अभियुक्तहरू छुट्ने गरेका छन्। रिगल बारे सर्वोच्चले गरेको फैसलाले नयाँ नजिर स्थापित गरिदिएको छ। सर्वोच्च अदालत भनेको कानून र संविधानको व्याख्या गर्ने अन्तिम निकाय हो, त्यो सरकार पनि होइन, राष्ट्रपति पनि होइन। अब अहिलेका राष्ट्रपति दलपति छन् कि राष्ट्रपति छन् तिनीहरू, त्यसको बारेमा कुरै छोड्दिउँ। यसैले सर्वोच्च अदालतको यो नजिर रिगलको हकमा लागु हुने र रेशम चौधरीको हकमा लागु नहुने होइन, सबैको हकमा लागु हुन्छ, हुनुपर्छ, र त्यो चाहिँ विधिको शासन। रिगललाई जेल मुक्त गरिएको राष्ट्रपतिको निर्णय विरुद्ध रिट हालेकी चेतन पत्नी भारती असो 17 गतेदेखि काठमाडौँको माइती घरमा अनसनमा नै बसेकी थिइन्। त्यस लगतै दशैं आएपछि स्थगित गरेकी उनले दशैंपछि पुनः अनसन थालेकी थिइन्। सर्वोच्च अदालतको यो फैसलासँगै जेल मुक्त भइसकेका रिगल बिहिबार नेपालगञ्जबाट नै पुनः पक्राउ परेका छन्। राजनीतिक सत्ता स्वार्थका खातिर राष्ट्रपतिबाट कैद मिनाहा गर्दै फौजदारी अभियोगका अपराधीहरूलाई पनि छुट दिने कार्य भइरहँदा सर्वोच्चको यो फैसलाले राष्ट्रपति र सरकारमाथि पनि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। दर्शकवृन्द, विभिन्न तथ्याङ्कहरूले देखाउँछ कृषिमा हाम्रो रुचि घट्दै गइरहेको छ, आयातमा निर्भर छौँ। जिडिपीमा कृषि क्षेत्रको योगदान पनि घट्दो छ, 23.5%। अनि कृषिजन्य तथा पशु आयात गर्ने भने देशको कुल पुँजीगत बजेट सरह छ, अर्थात् 3.5 खर्ब रुपियाँ बराबरको आयात हुने गर्छ र यो हरेक वर्ष बढ्दो छ। सरकारले यी तथ्याङ्कहरू अध्ययन गर्छ तर मनन गर्दैन। कृषि र पशुजन्य आयात कसरी घटाउने भन्ने विषयमा संसदमा छलफल हुँदैन, संसदीय समितिहरूले चासो राख्दैनन्, मन्त्री क्वार्टरहरूमा हरेक दिन भोज चल्छ, सिङ्गापुरबाट आयात गरिएका माछादेखि विदेशबाट आयातित अन्नसम्म त्यहाँ चल्छन्। यसो कमाउनेले ठाउँमा परेका सरकारी कर्मचारीहरूले दैनिक जसो मिठो मसिनो खाएकै छन्, किन आत्मनिर्भर हुनु पर्यो? कुल घाँस र उत्पादनमा कृषिबाट धानपछि दोस्रो ठुलो योगदान गर्ने दुध क्षेत्रमा सरकारले खासै केही गर्न सकेको छैन। कृषि मन्त्रालयले समेत नेपालको दुध व्यवसायलाई छिट्टै आत्मनिर्भरतर्फ अघि बढाउने उद्देश्य बोकेको भए पनि नेपाली बजारमा भारतीय दुधको बिक्री बढ्दा किसान भने मारमा परेका छन्। भारतीय सीमा नाका जोडिएका क्षेत्रमा खुलेआम भारतीय दुध बिक्री वितरणले नेपाली किसान मर्कामा परिरहेका छन्। बाँकेबाट टिभी जर्नलिस्ट भगतराम थारूको यो रिपोर्ट हेरौँ। भारतीय सीमासँग जोडिएको बाँकेको नेपालगञ्जमा छ्यापछ्याप्ती भारतीय दुध बिक्री वितरण भइरहेको छ। नेपालगञ्ज आसपासका बजारमा खुलेआम भारतीय दुध बिक्री वितरणले नेपाली किसान मर्कामा परेका छन्। नेपालगञ्ज उपमहानगरपालिका, खजुरा गाउँपालिका, जानकी गाउँपालिका, नैरनापुर गाउँपालिका र डडुवा गाउँपालिकामा खुलेआम भारतीय दुध बिक्री वितरण हुने गरेको स्थानीय दुग्ध व्यवसायीहरू बताउँछन्। भारतीय दुध बिना रोकतोक आएपछि नेपाली दुधको बजारमा असर परेको किसानहरूले गुनासो गरेका छन्। अवैध बाटोबाट भित्रिने गुणस्तरहीन भारतीय दुधका कारण नेपाली किसान मारमा परेको उनीहरूको गुनासो छ। हरेक दिन ठूलो परिमाणमा भारतीय दुध आएर नेपाली किसानको व्यवसायलाई धराशायी बनाएको भन्दै बाँकेका दुग्ध व्यवसायी बारम्बार रोक लगाउन माग गर्दै आएका छन्। नेपालका विभिन्न स्थानमा दैनिक भारतीय साधनमा दुध भित्रिदा समेत सरकारवाला निकाय मुख दर्शक बनेको किसानको आरोप छ। भारतीय दुधहरू चाहिँ नेपालगञ्ज बजारभित्र भित्रिरहेको छ र त्यो भित्रिएको दुध नेपालगञ्ज नगर बजारमा मात्र होइन, त्यो चाहिँ बुटोल र नारायणघाटसम्म पनि गएको चाहिँ हामीले चाहिँ भेटाएका छौँ। त्यो त्यसलाई आधार मानेर त्यो अध्ययनले चाहिँ हाम्रो जिल्ला दुग्ध व्यवसाय सङ्घले गरेको अध्ययनले देखाएको त्यो आँकडा त्यो तथ्याङ्कलाई चाहिँ अहिले चाहिँ हामीले प्रशासनलाई पनि ज्ञापन पत्र दियौँ, विभिन्न क्षेत्रहरूमा चाहिँ हामीले गुहार माग्यौँ, तर अझैसम्म सुनवाई भएको छैन। हाम्रो वडामा तपाईँको चाहिँ नि 1000 लिटर दुध दैनिक उत्पादन हुन्छ। अब चाहिँ नि त्यो सहकारीले त्यो डेरीले चाहिँ नि हामी किसानको दुध चाहिँ किन्दिनँ, टाइम टाइममा मिल्क होलिडे गर्छ। त्यो के कारण हो भने
हाम्रो दुध चाहिँ नि बजारमा बिक्दैन, हाम्रो दुधको लागत चाहिँ महँगो छ हैन। इन्डियन दुधले गर्दा चाहिँ नि हाम्रो चाहिँ व्यापारीले हाम्रो दुध किन दिन्छन्, त्यो कारणले गर्दा तत्काल चाहिँ स्थानीय प्रशासनले नगरपालिकाले हैन इन्डियन दुध तत्काल बन्द गर्नु पर्यो। इन्डियाबाट आउने पाउडर दुध पनि नेपालमा बिक्न दिनु भएन, एकदम बन्द गर्नु पर्यो। पछिल्लो दिनमा भारतबाट भित्रिने दुधको रेकर्ड नै छैन, क्वारेन्टाइन र भन्सार कार्यालयले रेकर्ड नराखेको किसानको गुनासो छ। नेपाली किसानले भारतबाट भित्रिने दुधको रेकर्ड राख्न, भन्सार लिएर छोड्न तथा गुणस्तर मापन गर्न आग्रह गरेका छन्। भारतीय दुधलाई भन्सार लगाउन सकेमा मात्र नेपाली किसानले प्रतिस्पर्धा गर्न सक्ने दुग्ध व्यवसायको भनाइ छ। यता उपभोक्ता हित संरक्षण मञ्च लुम्बिनी प्रदेशका उपाध्यक्ष प्रभात सिंह ठकुरीले भारतबाट 8,000 लिटर दुध भित्रिँदा त्यही बराबरको नेपाली किसानको दुध बिक्री हुन नसकेको बताएका छन्। क्वालिटी के हो होइन, क्वालिटी ठिक छ, क्वालिटी सेटको आउँछ भने त्यो राम्रो कुरा हो, चेक गरेर आउँछ भने त्यो राम्रो कुरा हो, खान योग्य छ कि छैन त्यो कुरा हो। हाम्रा किसानले उत्पादन गरेको दुध चाहिँ साँझ बिहान 7 बजे उत्पादन गरेको 10 बजे ल्याउँदाखेरि फाटिसकेको हुन्छ भने उहाँहरूले चाहिँ 4 बजेसम्म दुध बेचिरहनु भएको हुन्छ, तर त्यो दुध फाट्दैन। रिजन के हो त्यो कुरो चाहिँ सम्बन्धित निकाले हेर्नुपर्ने, चेक गर्नुपर्ने कुराहरू छ। जिल्ला दुग्ध व्यवसाय सङ्घ बाँकेले भारतबाट आउने गरेको दुधमा रोक लगाउन माग गरेको छ। सङ्घले दुधमा रोक लगाउन माग गर्दै जिल्ला प्रशासन कार्यालय बाँके र नेपालगञ्ज उपमहानगरपालिकामा ज्ञापन पत्र समेत बुझाउँदै आएका छन्। दुग्ध व्यवसायहरूका अनुसार बाँकेमा बर्दिया जिल्लाबाट प्रतिदिन 7,000 लिटर दुध भित्रिने गरेको छ भने भारतबाट 8,000 लिटर भित्रिने गरेका छन्। बाँकेमा मात्रै 24,000 लिटर दुध उत्पादन हुन्छ, तर छिमेकी मुलुक भारतबाट दुध भित्रिँदा जिल्लामा उत्पादन भएको दुधले बजार पाउन सकेको छैनन्। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग जिल्ला दुग्ध व्यवसायी सङ्घ बाँकेका अध्यक्ष दीपकराज भण्डारी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। दीपकजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हजुर नमस्कार। अब तपाईँहरूको दुध चाहिँ बजारमा बिक्री हुँदैन, मूल्य पाउँदैन, तर भारतबाट चाहिँ दुधहरू विभिन्न नाकाबाट प्रवेश गरेको भन्ने एउटा रिपोर्ट हामीले प्रसारण गऱ्यौँ, यसमा थप तपाईँ के भन्नुहुन्छ? हजुर, खास गरी अब यो तराईको क्षेत्रबाट नाकाहरूबाट दुध भित्रिने क्रम चाहिँ एकदम जारी छ होइन। हजुर, र खास गरी भारतीय उसबाट अब अवैध रूपमा विभिन्न चोरी नाकाहरूबाट चाहिँ दुधहरू चाहिँ नेपालगञ्ज चाहिँ बाँके जिल्लामा पनि। दीपकजी, मलाई एउटा कुरा भनिदिनुहोस् न, जस्तो कति दुध तपाईँहरूको अध्ययनले चाहिँ जिल्लामा कति दुध उत्पादन हुँदो रहेछ, भारतबाट कति भित्रिँदो रहेछ, माग कति छ? हजुर, अहिलेको हामीले हजुर अहिले चाहिँ पछिल्लो हामीले 1-2 महिनाको अगाडि अध्ययन गऱ्यौँ, त्यो अध्ययन अनुसार चाहिँ भारतबाट यो बाँकेको नाका विभिन्न नाकाहरूबाट चाहिँ दैनिक 6,000-8,000 लिटर दुध चाहिँ नेपाल भित्रिएको चाहिँ पाइयो बाँके जिल्लाबाट होइन। अनि त्यो अध्ययन अनुसार चाहिँ हामी हाल चाहिँ 24,000 लिटर दुध चाहिँ दैनिक उत्पादन यही छ होइन, बाँके जिल्लामै छ। अनि बर्दिया जिल्लाबाट चाहिँ 7,000 लिटर दुध बाँके भित्रिएको छ, यसरी दैनिक 37,000 लिटर दुध चाहिँ बाँकेमा दैनिक बाँकेमा आउने गरेको देखिन्छ भने अब बाँकेमा लगभग दैनिक चाहिँ 22,000 लिटर दुध खपत देखिन्छ हाम्रो अध्ययनले चाहिँ। अब यो विषयमा तपाईँहरूले प्रशासनसँग पनि कयौँ पटक हारगुहार गरिसक्नुभयो, रोक दिनु पर्यो यो अवैधानिक बाटो जहाँबाट दुधहरू भित्रिन्छन् यसलाई रोक दिनु पर्यो भनेर यहाँहरूले भनिरहनु भएको छ, तर प्रशासनले चाहिँ तपाईँहरूलाई के भन्छ? हामीले चाहिँ प्रशासनमा अब जिल्ला प्रशासनमा भदौको 7 गते पनि ज्ञापन पत्र बुझाएका थियौँ होइन, र त्यसमा चाहिँ हामीले हाम्रा मागहरू पनि हामीले राखेका थियौँ, उहाँहरूलाई रोक दिनु पर्यो भन्ने कुराहरू चाहिँ हामीले गऱ्यौँ। अनि गर्दाखेरि अब वैध रूपमा चाहिँ त्यसरी भित्रिएको चाहिँ देखिँदैन, किन भन्दाखेरि अब क्वारेन्टाइनमा हेर्ने हामी अब खास गरी नाकामा हेर्ने क्वारेन्टाइनले हो, क्वारेन्टाइनमा चाहिँ कुनै तथ्याङ्क छैन दुध भित्रिएको, तर अब विभिन्न नाकाहरूबाट अनि मोटरसाइकलहरूमा इन्डियन प्लेटको गाडीहरूमा अनि त्यसरी जस्तो नेपालगञ्जको बजार क्षेत्रमा पनि इन्डियन गाडीहरूमा मोटरसाइकलहरूबाट दुधहरू त्यसरी आउने गरेको चाहिँ देखिन्छ। प्रत्यक्ष रूपमा हामी जाँदाखेरि अब
बजारहरूमा हेर्दाखेरि दिनभरि त्यो मोटरसाइकल इन्डियन प्लेटको मोटरसाइकलहरूमा दुध आएको चाहिँ देखिन्छ र अब त्यसलाई चाहिँ रोकिदिनु पर्यो भन्ने कुरा चाहिँ हामीले चाहिँ अब तपाईँहरू दुध व्यवसायीहरूले चाहिँ देख्ने प्रशासनले चाहिँ नदेख्ने किन हुँदो रहेछ? अब यो खास गरी अब उहाँहरूले चाहिँ अब हजुर पछिल्लो चरणमा चाहिँ अब हामीले नाकाहरूमा जस्तो सानो सानो भन्सारहरू या भित्री के अरे खुल्ला नाकाहरू छ नि त्यहाँ पनि हामीले सोद्धाखेरि चाहिँ अब उहाँहरूले त्यहाँ बसेको सुरक्षाकर्मीहरूबाट पनि हामीले त्यो बुझ्यौँ बुझ्दाखेरि चाहिँ उहाँहरूले खासै भित्रेको देखिँदैन भन्ने कुरा चाहिँ गर्नुभयो तर हामीसँग विभिन्न प्रमाणहरू हामीले चाहिँ उहाँहरूलाई बताउँदाखेरि अब यो थोरै थोरै आउँछ हामीसँग भित्री भित्रीबाट आउँछ यो मूल नाकाबाट पनि आउँदैन भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुहुन्छ र अब यसमा चाहिँ अब प्रशासनले चाहिँ अब हामी यसलाई कार्यान्वयन गर्छौँ भन्ने कुरामा चाहिँ आश्वासन चाहिँ दिनुभएको छ होइन अब यहाँ नेपालमा चाहिँ अब हाम्रो नेपाली किसानको दुधहरू नबिकेर मिल्क होल्डे हुने अवस्था आइसकेको छ बेला बेलामा रोक्नुपर्ने होइन अब यो विषयमा हामीले बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ तर उहाँ अहिले व्यस्त रहेको भन्ने हामीले जानकारी पायौँ। केही समय पछाडि म कुराकानी गर्छु चाहिँ भन्नुभएको छ, हामी मिलेसम्म उहाँसँग पनि कुराकानी गर्ने प्रयास गरौँला। तर अब यो सँगसँगै अब स्थानीय जनप्रतिनिधिहरू पनि छन् जसले किसानका मुद्दा किसानलाई नजिकबाट बुझेका पनि हुन्छन्, उनीहरूले त पहल गरिदिन सक्थे नि स्थानीय तहबाट चाहिँ त्यस्तो कुनै यो कुरामा चाहिँ हामीले के अरे नेपाल अञ्चल उपमहानगरपालिकाको प्रमुखलाई पनि भेट गऱ्यौँ, उहाँलाई पनि ज्ञापन पत्र बुझायौँ। उहाँले चाहिँ अहिले हामीसँग त्यो परिचालन गर्नका लागि पर्याप्त जनशक्ति छैन, हामी चाहिँ छिटै यसमा चाहिँ यसलाई सम्बोधन गर्छौँ र छिटै जनशक्ति तयार गर्छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ होइन। र अब केही दिन हामीले अब त्यो प्रक्रियामा जानका लागि केही दिन पर्ख्यौँ तर अब खासै अब परिवर्तन चाहिँ यसमा कुनै पहल भएको चाहिँ हामीले पाएका छैनौँ र अब यसमा अब फेरि पुनः हामी घर जोचाउने कार्यक्रम गर्नुपर्छ होइन, विभिन्न अब यसलाई अझ सशक्त लाने योजनामा चाहिँ हामी छौँ अहिले। अब भारतबाट आउने दुधहरूको सन्दर्भमा गुणस्तरमा पनि प्रश्न छ होइन, उनीहरू विभिन्न नाकाबाट ल्याउँछन्, यहाँको दुध चाहिँ बिक्री नहुने, उताको दुध चाहिँ यसरी भित्रिने, भनेपछि के भारतीय दुध चाहिँ सस्तो भएको कारणले हो? ओ भारतीय दुध सस्तो भयो अनि अब हामी यहाँको दुधहरू चाहिँ अब हामीले नेपालगञ्जमा जिल्ला दुध व्यवसाय सङ्घले नेपालगञ्जका धेरै डेरीहरूमा पनि हामीले उहाँहरूको दुधहरूलाई ल्याबमा परीक्षण गऱ्यौँ होइन, हाम्रो नेपाली दुधको गुणस्तर पुग्दो छ सबै होइन, मापदण्डभित्र नेपाल सरकारले तोकेको मापदण्डभित्रको गुणस्तरीय दुध नै छ बजारमा चाहिँ होइन। अब खुल्ला दुधहरू पनि तपाईँको जति अब जस्तो त्यसको फ्याट एसएनएफ चाहिँ पुग्छ होइन, अब सकेसम्म राम्रो दुध बेचिरहनु भएको छ। हामीले त्यो सबै डेरीहरूको या डेरी पसलको डेरी उद्योगहरूको स्याम्पलिङहरू पनि हामीले लियौँ होइन। अब इन्डियन दुधको चाहिँ के हो भने अब सस्तोमा आउँछ, अब हामी फेरि भन्सार भएर त्यो आयो भने चाहिँ हामी प्रतिस्पर्धा गर्न सक्छौँ कि, भन्सार भएर प्रक्रिया पुरा गरेर आयो भने प्रतिस्पर्धा गर्न सक्छ नेपाली किसानले। हुन्छ हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। हामीसँग हुनुहुन्थ्यो जिल्ला दुग्ध व्यवसायी सङ्घ बाँकेका अध्यक्ष दीपक राज भण्डारी, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र हामीले यो विशेष गरी बाँकेमा भारतीय दुधहरूको बिगबिगी र नेपाली किसानहरू मर कहाँ परेको प्रसङ्गको यो रिपोर्ट राख्यौँ र हामी तपाईँ दर्शकहरूसँग पनि फोन कलमा सम्पर्क गर्ने प्रयास लिने प्रयास गरिरहेका छौँ। यति बेला भने हामी अर्को रिपोर्टतर्फ लाग्छौँ। नेपालका जुन जुन सहरमा मानव बस्ती बाक्लो हुँदै गएको छ त्यहाँका खोला नालामा पानी होइन फोहोर ढल बग्न थाल्छ। काठमाडौँका बागमती नदी, धोबी खोला, मनोहरा आदिमा ढल बग्न थालेको 30 वर्ष जति भयो। 30 वर्षदेखि बागमती सफा गर्नुपर्छ भनिँदै आएको छ। बागमतीमा पानी बगेको पछिल्लो पुस्ताले देख्नै पाएको छैन जत्तिकै भएको छ। सबैलाई थाहा छ समस्या कहाँ छ भन्ने, तर समस्या समाधान गर्नुपर्छ भनेर बोल्ने सबै छन्, ठोस रूपमा गर्ने कोही छैनन्। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सेना, प्रहरी, मेयर सबै यहीँ छन्, तर फोहोर बागमतीले दर्शाएको असभ्यताप्रति यहाँ लाज कसैलाई लाग्दैन। स्थिति काठमाडौँको मात्रै होइन,
अब यो समस्या वीरगन्जमा पनि देखिन थालिसकेको छ, देखिसकेको छ वर्षौँदेखि नै। सिर्सिया नदीलाई प्रदूषण मुक्त बनाउनु पर्ने माग उठ्न थालेको लामो समय भयो। यो विषयलाई हामीले कार्यक्रम कल 24 केही वर्षदेखि भनौँ निरन्तर रूपमा प्राथमिकतामा राख्दै आएका छौँ। आजको कार्यक्रममा पनि यो विषय हाम्रो प्राथमिकतामा परेको छ। बारा पर्सा औद्योगिक करिडोर भएर बग्ने सिर्सिया नदीको प्रदूषण अनुगमन केवल अनुगमनमा मात्रै सीमित बनेको छ। उद्योग कल कारखानाहरूले रसायनयुक्त पानी सोझै नदीमा खसाल्दा सफा र स्वच्छ नदी ढलमा परिणत भएको छ। तर तिहार लगत्तै मनाइने छठ पर्व नजिकिँदै गर्दा सिर्सिया नदीको सफाइमा स्थानीय सरकार तातेको छ। टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको यो रिपोर्ट हेरौँ। स्वच्छ र कञ्चन पानी बग्ने सिर्सिया नदी 20 वर्ष यता भने ढलमा परिणत भएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 3 रामबन झाडीमा मुहान रहेको सिर्सिया नदी वीरगन्ज आइपुग्दा प्रदूषित बन्ने गरेको छ। पछिल्ला दशकहरूमा उद्योगहरू सञ्चालनमा आएपछि त्यसबाट निस्कने फोहोर पानी सोझै नदीमा मिसाउने कार्यले पवित्र नदी दुर्गन्धित बन्दै गएको हो। नदीमा बढ्दो प्रदूषण नियन्त्रणका लागि संघर्ष समिति बनाएर आन्दोलन गर्नुका साथै विभिन्न समयमा पानी शुद्धताको परीक्षण समेत गरियो, तर परिणाम उपलब्धिमूलक हुन सकेन। खास गरी छाला उद्योग लगायत कपडा कारखानाबाट निस्कने फोहोर पानीले नदीको पानी विषालु बन्दै गएको छ। वीरगन्ज महानगरपालिकाले नदीलाई स्वच्छ र सफा बनाउन पटक पटक अनुगमन गर्नेदेखि उद्योगीहरूलाई कारवाहीको चेतावनी समेत दिएको थियो। यति मात्रै नभई अटेरी गरेको भन्दै 2079 साल चैत्र महिनामा त वीरगन्ज वडा नम्बर 21 ग्लोबल लेदर, अर्निको प्रोसेसिङ, श्री सिद्धि टेक्सटाइल, मिरियन लेदर र वडा नम्बर 32 रहेको दुर्गा पल्प्स एण्ड पेपर उद्योगलाई 3-3 लाखका दरले जरिवाना समेत गरिएको थियो। तर महानगरको यो प्रयास त्यति प्रभावकारी बन्न सकेन। नदी प्रदूषणले छेउछाउका बासिन्दाहरू लामो समयदेखि प्रभावित छन्। तराई मधेसमा चोखो नितो भएर अत्यन्तै निष्ठापूर्वक मनाउने गरिएको छठ पर्वमा व्रतालुहरू फोहोर पानीमा गएर अर्घ दिनुपर्ने बाध्यता रहेको स्थानीयको गुनासो छ। करिया पानी वा निया मोहकता सब कारखानाका पानी आवा तटनिया त्यसै निया मोहकता उ तउ अरग नै छ दिया त निमा से पूजा पाठ नै छ ओखै महाकलाई के मारे बसनाई के मारे कोही बात घर दुवार सफाई करी नदी नाल सफाई होई तनु कोही लक्ष्मी दिया कोही देवता पिता प्रहार हो कि। नदीलाई प्रदूषण मुक्त बनाउन उद्योगीहरूले प्रतिबद्धता जनाए पनि व्यवहारमा लागू गरेको पाइदैन। उद्योगीहरू उल्टै यो समस्याको समाधान स्थानीय सरकारले नै दिनुपर्छ भनिरहेका छन्। सम्पूर्ण उद्योगहरू लगाइएका छन्, ती उद्योगहरूलाई गएर कसरी ट्रिटमेन्टको उनीहरू गरिराखेको छन्, त्यो ट्रिटमेन्टको कस्टहरू अथवा रनिङ कस्टहरू मिटर लगाएर जसरी बिजुलीको मिटरबाट हामीहरूले चार्ज उठाउँछौँ, प्रत्येक उद्योगबाट निस्किने वेस्ट वाटरको क्वान्टिटीको हिसाबले तिनीहरूलाई कस्टको भार बनाउन सकिन्छ, त्यसमा वीरगन्ज उद्योग वाणी सङ्घ तपाईँहरूको साथमा हुन्छ। विक्रम सम्वत 2067 सालमा गठन भएको सिर्सिया नदी अनुगमन समितिका अनुसार नदी प्रदूषणको मुख्य कारक तत्कालीन वीरगन्ज उपमहानगरपालिका र उद्योग हो। कारवाही गर्नुपर्ने उद्योगहरूको नामै किटान गरी नदीको प्रदूषणलाई नियन्त्रण गर्ने सुझाव सहित समितिले जिल्ला प्रशासन कार्यालय पर्सालाई प्रतिवेदन बुझाए पनि सुझाव सहितको प्रतिवेदन केवल कागजमै सीमित रह्यो। यता वीरगन्ज महानगरपालिकाका मेयर राजेश मान सिंहले सिर्सिया नदीलाई प्रदूषण मुक्त बनाउन हर सम्भव प्रयास गर्ने बताएका छन्। सबैको साथ सहयोगको अपेक्षा रहेको छ। खाली नगरपालिकाको घरमा बसेर मात्र नगरपालिका एकले के गर्न सक्दैन। जबसम्म जनताहरूको साथ हुँदैन तबसम्म सिर्सिया नदी प्रदूषण रहेको सक्दैन भन्ने हाम्रो मान्यता रहेको छ। नदी प्रदूषणको विरोधमा आवाज उठाउने अभियन्ताहरू खास गरी चाडपर्वकै बेला मात्र देखा पर्ने गरेका छन्। त्यस्तै उद्योगहरूले पनि छठ पूजाका बेला मात्रै पानी प्रशोधित गरेर नदीमा मिसाउने गरेका छन्। दर्शकवृन्द, बाराको जितपुर सिमारा उपमहानगरपालिका 3 स्थित रामवन झाडीबाट वीरगन्ज महानगरपालिका हुँदै भारतसम्म पुगेको सिर्सिया नदी विगत 2 दशकदेखि प्रदूषणको शिकार बनेको छ। सिमारा स्थित रामवन झाडीमा यसको मुहान छ र परवानीपुरको दक्षिणमा
कियासु नदीमा यो मिसिन्छ। बौरी खोला यसैमा विलय हुन्छ तर वीरगन्ज नपुग्दै यो नदी औद्योगिक प्रदूषणको चपेटामा पर्छ। बारा प्रसाद क्षेत्रमा उद्योग कारखाना बाक्लिएसँगै सिर्सिया प्रदूषित हुँदै गएको र यस क्षेत्रमा साना मझौला र ठुला गरी करिब 2500 को हारारीमा उद्योगहरू छन् र प्राय सबैले उत्सर्जित ठोस वा तरल फोहोर मैलाको उचित व्यवस्थापनमा ध्यान दिएका छैनन्। कतिपयले खुलेआम त अन्यले नदेखिने गरी भूमिगत नालाबाट सिर्सिया नदीमा फोहोर पानी मिल्क्याउने गरेका छन्। हामी यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग वीरगन्ज उद्योग वाणिज्य सङ्घ पर्साका अध्यक्ष अनिल अग्रवाल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ हामी। अनिलजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हजुर हजुर, नमस्ते। धेरै धेरै हजुरलाई धन्यवाद छ यो हजुर गम्भीर विषयमा समय हामीलाई दिनुभयो बुझ्नको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अब यो सिर्सिया नदी लामो समयदेखि प्रदूषण छ, अब यहाँले अघि गम्भीर भनिसक्नुभयो, यसको गम्भीरतालाई यहाँले मनन गरिसक्नु भएको छ र विशेष गरी औद्योगिक क्षेत्रमा रहेका व्यक्तिहरू नै यसमा दोषी काहीँ न काहीँ देखेको छ। महानगरले पटक पटक जरिवाना गराएको छ, उद्योगिक व्यवसायहरूले जरिवाना पनि तिर्नुहुन्छ फेरि छोड्नुहुन्न, यो अवस्था यहाँ देखिन्छ। किन तपाईँहरूलाई चाहिँ यो छठ पर्वमा मात्रै सरसफाइ गरौँ, अरू समयमा चाहिँ यो खोला नाला सरसफाइ गरौँ भन्ने लाग्दैन? अब यसमा हामी पनि वीरगन्ज उद्योग वाणी सङ्घ सम्पूर्ण निजी क्षेत्र एकदमै गम्भीर विषय यो उठान हुँदै आएको विषय हो। आजदेखि होइन, आज दुई दशक हजुरले भन्नुभयो, मलाई लाग्छ यो चार दशक पाँच वर्ष दशकदेखि यो उद्योग यहाँ स्थापना भइसकेको छ। अब उद्योग स्थापना भइसकेपछि बिस्तारै बिस्तारै घडेरीहरू चापहरू एकदम बढ्दै गएको अवस्था रहेको छ। हामीहरूले पटक पटक वीरगन्ज महानगरपालिकाको नेतृत्वमा यसमा समिति पनि बनेको छ र बेला बेलामा अनुगमन पनि गरिएको हुन्छ। पक्कै पनि उद्योगहरूबाट यसमा चाहिँ नि समग्रमा उद्योगहरूले पनि सिर्सिया नदीलाई प्रदूषण गर्नमा कहीँ पनि कसर छोडेको छैन। यसको हामी सेन्ट्रल गभर्मेन्ट उद्योग मन्त्रीज्यूसँग पनि यसको पर्मानेन्ट सोलुसन के गर्न सकिन्छ भन्ने कुरामा हामीहरूले बृहत छलफल गर्दाखेरि एउटा केन्द्रीयबाट पनि एउटा डिपिआर तयार गर्नको लागि टिम टोलीलाई नै यहाँ पठाइएको थियो कि सिर्सिया नदीलाई ट्रिटमेन्ट प्लान्टहरू लगाएर समग्रमा कसरी यसलाई पर्मानेन्ट सोलुसन उद्योगहरूलाई बचाउने कि उद्योगहरूलाई सारेर अर्को ठाउँमा औद्योगिक क्षेत्रमा ट्रान्सफर गरिदिने कि उद्योग बन्द गराइदिने कि, यो एकदमै सेन्सिटिभ विषयको रूपमा रहेको छ। उद्योगहरूले के भन्छ भने धेरै उद्योगीहरूलाई हामीले हिजो पनि बोलाएर एउटा गम्भीर मिटिङ गऱ्यौँ, यो सिर्सिया नदी सफामा तपाईँहरूले के गर्न सक्नुहुन्छ, प्राइमेरी ट्रिटमेन्ट भन्नुहुन्छ वहाँ हामीहरू गर्न सकिन्छ तर पर्मानेन्ट लङ टर्म ट्रिटमेन्ट प्लान्ट ठुलो ट्रिटमेन्ट प्लान्ट हामीहरू इन्डिभिजुअल उद्योगमा लगाउने अवस्था छैन भन्नुहुन्छ। अब त्यसको लागि राज्य पक्षले त्रिपक्षीय बसेर निजी क्षेत्रलाई उद्योगीहरूलाई कसरी त्यसमा समावेश गराउने, त्यसको कस्ट पर्नेलाई कसरी तिनीहरूलाई पनि जिम्मेवार बनाउने, यो कुरामा हामीहरू त्रिपक्षीय बसेर जबसम्म यसको डिपिआर राज्यले तयार गरिदिँदैन पर्मानेन्ट सोलुसन कहिले पनि हुँदैन, बेला बेलामा यसमा जरिवाना काटेर अथवा प्राइमेरी छठ पर्वको टाइममा हामीहरूले सफा मात्रै गरेर यसको समाधान देखिएको छैन। तपाईँहरूको बुझाइमा चाहिँ दिगो समाधान चाहिँ के रहेछ, के गर्यो भने चाहिँ ठिक हो त्यो सबैलाई? यसमा मलाई के लाग्छ भने हेर्नुहोस्, यो जुन औद्योगिक कोरिडोर वीरगन्ज पथलैया कोरिडोर औद्योगिक कोरिडोरलाई सबैभन्दा पहिले त आज यो चार दशक पाँच दशकदेखि इस्टेब्लिस भएका उद्योगहरू आज औद्योगिक कोरिडोरको रूपमा घोषणा नभएको अवस्था रहेको छ र आज यहाँ जति उद्योगहरू लागेका छन् भारतमा पनि कानपुरदेखि लिएर हरेक ठाउँमा यस्ता उद्योगहरू इस्टेब्लिस भएका छन् तर राज्य पक्षले एउटा ट्रिटमेन्ट प्लान्टहरू इस्टेब्लिस गरिदिएको छ मेन मेन ठाउँमा, त्यसलाई सम्पूर्ण उद्योगी उद्योगहरूसँग जोडिदिएको अवस्था रहेको छ। जुन उद्योगको कति वेस्ट वाटरहरू निस्किन्छ दामासाईको हिसाबले तिनीहरूलाई पनि त्यसको रनिङ कस्टमा जिम्मेवार बनाइदियो भने उद्योगीहरू पनि तयार हुन्छन् र पर्मानेन्ट एउटा सोलुसनको रूपमा चाहिँ नि यसमा केही समाधान गर्न सकिन्छ भन्ने हामीहरूलाई विश्वास लाग्छ। अब यसमा तपाईँले अब विशेष गरी लामो समयदेखि उद्योग कल कारखाना सञ्चालन भएका छन् त्यसलाई तत्काल सार्न सक्ने अवस्था पनि छैनन्, त्यो बाध्यता पनि यहाँले राख्नुभयो। अर्कोतर्फ नदी प्रदूषण दिनानुदिन बढ्दो अवस्थामा छ, होइन? अब त्यो यहाँले बुझ्नुभएको छ, अब यहाँ त्यहीँ हुर्किनु भएकै व्यक्ति हुनुहुन्छ होला, केटाकेटीमा त्यो खोला देख्नुभएकै थियो होला, त्यो विगतमा कस्तो थियो आज कस्तो अवस्थामा छ भन्ने चिज पनि, होइन? अब यसमा के छ भने हेर्नुहोस्, नगरपालिकाको ढलदेखि लिएर उद्योगीको वेस्ट वाटरदेखि लिएर ट्रिटमेन्ट नगरेर पानीलाई जुन खोलामा बगाइने गरिएको छ त्यसले गर्दाखेरि
एकदमै यो अहिले गम्भीर अवस्था हुन पुगेको छ। राज्य पक्षले यसमा सिन्सियर भएर एउटा डिपिआर तयार गरेर, किनभने राज्य पक्षसँग सम्पूर्ण टिमहरू हुन्छन्, विभिन्न मन्त्रालयहरू हुन्छन्, हामीले यी कुराहरूलाई लिखितमा मौखिकमा पनि गएर भनेका छौँ, कमसेकम यसको पर्मानेन्ट सोलुसन निकालिदिनको लागि एउटा राज्य पक्षले इनिसिएट ल्याओस्, उद्योगी व्यवसायलाई कसरी त्यसमा हामीले समावेश गर्नुपर्ने हुन्छ हामी बोलाएर त्यो गर्न लगाउँछौँ। राज्य र निजी क्षेत्रको सहकार्य हुने हो भने यो समाधान गर्न कति सहज देख्नुहुन्छ तपाईँले? एकदम सहज हुन्छ। राज्य पक्षले इनिसिएट ल्याओस्, आज यहाँ कानपुर जस्तो ठाउँमा लेदर इन्डस्ट्री जो सबैभन्दा फोहोर गर्ने इन्डस्ट्री हुन्छ, वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट राज्यले त्यहाँ इस्टेब्लिस गरेको छ, एउटा कमसेकम समिति बनाएर टोलीलाई त्यहाँ निरीक्षणको लागि पठाउनु, कति कस्ट लाग्छ, त्यसमा उद्योग जति उद्योगहरू छ दामासाही हिसाबले उनीहरूलाई कसरी त्यसमा सहभागी गराउने हो कस्ट वाइजमा, त्यो जे इनिसिएट जिम्मा राज्यले लियोस्, बाँकी काम परिपूर्ण हुने सबै उद्योगीहरूलाई समावेश गराएर गर्न सकिन्छ, नगर्न सकिने केही पनि त्यसको अवस्था मलाई देखिँदैन। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हामीसँग हुनुहुन्थ्यो वीरगन्ज उद्योग वाणिज्य सङ्घ पर्साका अध्यक्ष अनिल अग्रवाल, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब कुराकानी गरौँ, हामीसँग यति बेला कोही दर्शक हुनुहुन्छ, उहाँसँग पहिला कुराकानी गर्छौँ हामी। हजुर नमस्ते। हजुर नमस्कार। मैले थाहा पाएअनुसार यहाँले नाम बताउन चाहनु भएको छैन, कहाँबाट ठाउँ बताउनुहुन्छ? हजुर, म तपाईँको सुनसरीको हितरी वार्ड नम्बर 5 बस्छु। हुन्छ, तपाईँको समस्या के हो राख्नुहोस् त। हजुर, मेरो तपाईँको यो 2 वर्ष अगाडि ठेका लागेको बाटो हो, होइन, सिङ्गलबन्न भन्ने ठाउँ छ हितरी वार्ड नम्बर 5 अनि तपाईँको भीमपौडेल भन्ने मान्छेले ठेका लिएको हो, अनि बाटो तपाईँको बनाउने भन्दा पूर्ण ठेका लाग्यो अरे, नक्सा सक्सा कोरियो अरे, अनि नाप नक्सा गऱ्यो अरे, सबै काम भइसकेको अरे। हजुर, पछाडि के भयो भने तपाईँको काम गर्दै जाने सिलसिलामा अलिअलि मोटामोटी अन्तको बाटाहरू त्यो जति पनि ठेका लागेका त्यति सँगसँगै अन्तको त्यो काम भयो, तर त्यो बाटाको त्यो काम पनि भएन, काम हुन्छ भन्ने हिसाबले चाहिँ ढुङ्गा चाहिँ झारियो, ढुङ्गा चाहिँ झारियो, त्यसो गरेर तपाईँको काम त्यतिकै स्टे गरेर अहिलेसम्म अन्तको काम गरेर नै त्यो बाटाको चाहिँ अलपत्र पारेको छ, अनि ढुङ्गा तपाईँको 2 टिफर जति ढुङ्गा झारेको थियो, बिचमा लान खोज्दाखेरि गाउँ यहाँ हाम्रो समाजले चाहिँ नदिएको कारणले गर्दाखेरि ढुङ्गा पनि त्यतिकै अलपत्रको अलपत्र झाक पलाइसक्यो ढुङ्गामा, अनि वडामा मैले कुरो बारम्बार राख्दाखेरि अब भइहाल्छ, अस्ति यो गएको अनुसार प्रसन्नभित्रमा बनिसक्छ भनेर भन्नुभयो, त्योमा बिचमा हिजो अस्ति फेरि समन्वयन गरेर कुरो गर्दाखेरि अब कहिले बन्छ सर भन्दाखेरि चाहिँ तपाईँको अब आउने असारमा बन्छ भनेर भन्नुहुन्छ, अनि यो त्यो बारेमा मलाई पूर्ण रूपले थाहा हुँदैन, ऊ भीमपौडेललाई फोन गर्नु भनेर भन्नुहुन्छ, ठेका चाहिँ भीमपौडेल मार्फतबाट भएको हो, तर वडाले त्यो ठेकालाई चाहिँ अन्त तोडमोड गरेर अन्त काम गराएको कारणले गर्दाखेरि हामीलाई तपाईँको यो यहाँ जुन बस्ने स्थानीयवासीलाई चाहिँ एकदम गाह्रो महसुस भयो। तपाईँ यो सुनसरी कुन ठाउँबाट भन्नुभयो तपाईँले? यो इटरी, सुनसरीको इटरी 5 पर्यो, इटरी 5 ठाउँको ठ्याक्कै टोलको नाम, टोलको नाम सिम्बरबना भन्छ, सिम्बरबना नै हो, सिम्बल बना नरसभा मार्ग भन्छ, त्यो बाटोको नाम चाहिँ नरसभा मार्ग हो है, सिम्बरबना चोक भनेपछि त्यो तपाईँको वडा अध्यक्षलाई पूर्ण रूपले थाहा छ, नरसभा मार्गमा जुन लागेको ठेकाको बाटो जुन टोप 3 सिनाको घर जाने बाटो भनेपछि उहाँले पूर्ण रूपले थाहा पाउनुहुन्छ। अनि भीम पौडेल उहाँले ठेक्का पाउनु भएको कहिलेसम्म काम सक्नुपर्ने हो उहाँले? 2 वर्षको ठेका थियो, हिजो अस्ति ठेका सक्यो अरे फेरि फक गरेको छ अरे भन्ने कुरो सुन्ने, ठेका सकारे ठेका दिएको चाहिँ कसले ठेका दिएको? तपाईँको यो पर्ने सरकारबाट आएको बजेटबाट ठेका लागेको भनेको कुन निकाय स्थानीय तहले त होइन त्यसो भाइ? स्थानीय तहबाट होइन सर, होइन केन्द्र तहबाटै लागेको ठेका हो। अनि कति जति बाटो चाहिँ तपाईँले भने जस्तो समस्या चाहिँ कतिमा समस्या भएको? अब लगभग तपाईँको 3 किलोमिटर लगभग बाँकी थियो, अन्त हुन चाहिँ त्यो तपाईँको त्यही बाटोमा ठेका लागेको कुराहरूमा अन्त लगेर 7-8 किलोमिटरै लगभग रोड बनाइसकेँ, यो चाहिँ तपाईँको बन्छ भन्ने आश चाहिँ तपाईँको पूर्ण रूपले हराएको कारणले गर्दा हजुर समक्ष चाहिँ यो कुरो राख्छ। हुन्छ, अब तपाईँले यो समस्या राख्नुभयो हामीलाई, तपाईँले इटरी 5 वडा अध्यक्ष हाम्रो भीष्म घिमरे, उहाँ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। धन्यवाद हजुर। हामीसँग एकजना स्थानीय हुनुहुन्छ, उहाँले आफ्नो नाम बताउनु भएको छैन, तर उहाँले उहाँको समस्या चाहिँ म तपाईँलाई राख्छु। उहाँले इटरी 5 यो सिम्बल यस्तै समथिङ एउटा नाम भन्नुभएको थियो, तपाईँ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, तपाईँले भनिदिनुहोस् त यो ठाउँको नाम।
सिमल वन को एउटा बाटो जहाँ चाहिँ भीम पौडेल भन्ने व्यक्तिले ठेक्का लिनु भएको रहेछ बाटोको त्यो बनाउने, तर अहिलेसम्म करिब 300 मिटर जति बाटोको काम चाहिँ सकिएन, अलपत्र छोडियो, हामीलाई समस्या भयो भनेर उहाँले गुनासो राख्नु भएको थियो। तपाईँलाई यो विषयमा कतिको जानकारी छ? पहिला मैले यहाँबाट सुरुवात गरेँ। ए हवस्, धन्यवाद प्रश्नको लागि। हजुर, यो आजभन्दा 4 वर्ष अगाडि यो ठेक्का प्रक्रियामा गएको हो। हजुर, यो पूर्वाधार विकास कार्यालयबाट ठेक्का प्रक्रियामा गएर यो रौता कन्स्ट्रक्सन प्राली भन्नेले ठेक्का पारेको हो र उहाँबाट पेटी कन्ट्र्याक्टको रूपमा अथवा उहाँले पछि फेरि उहाँसँगै भीम पौडेलले यो ठेक्का सरकार गरेर लिनुभएको हो र जम्मा 6 किलोमिटर बाटो पिच गर्नुपर्ने, यो 3 वर्षे योजना थियो, उहाँले अलिक ढिलो गरेर फेरि 1 वर्ष पुनः थपेरले 4 वर्षमा रनिङ भइरहेको छ। काममा चाहिँ एकदम ढिलाइ भइरहेको छ। हामी बारम्बार तागेता गरेका गरेछौँ त्यसको विषयमा, होइन? अब त्यो सँगसँगै एउटा पुल पनि थियो, त्यो पुलमा चाहिँ अलिक तलमाथि भएर मुद्दाहरू परेर त्यो पुलको योजना चाहिँ कटअप भएर फेरि पिचकै प्लस भएको छ र अब यो आर्थिक वर्षबाट चाहिँ यो आर्थिक वर्षमा चाहिँ म सक्छु भन्नुमा बारम्बार भन्नुहुन्छ तर काममा चाहिँ ढिलाइ भइरहेको छ। हामी बारम्बार उहाँलाई तागेता गरेका गरेछौँ। अब तपाईँसँग त हामीले अहिले राख्ने अपेक्षा यति नै हो, किनभने ठेक्का लगाएको अरूले नै हो, ठेक्का सकारेका अरू नै हुन्। तपाईँले बिचमा त्यति सहयोग पक्कै पनि दबाबका लागि भने यहाँहरू जनप्रतिनिधि गरिदिनु पऱ्यो भन्ने सम्भवतः फोन गर्ने मित्रको पनि त्यो अपेक्षा होला र यहाँहरूले गरि पनि रहनु भएको रहेछ। हुन्छ, कुराकानीका लागि अरू यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अहिलेलाई हस् हस् हामीसँग इटरी सुनसरी 5 एकजना दर्शक हुनुहुन्थ्यो, उहाँले राख्नुभएको समस्याको सन्दर्भमा रहेर इटरी 5 वडाध्यक्ष भीष्म घिमरेसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी तपाईँकै समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ, तपाईँका फोन कल पनि हामी लिने प्रयास गरिरहेका छौँ, त्यसै गरी हामीले केही रिपोर्टहरू लिएर आएका छौँ, त्यो रिपोर्ट पनि यहाँहरू बिच हामी राखिरहेका छौँ र तपाईँका कुनै समस्या जिज्ञासाहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर 1660124224 NCL 9815724424, त्यसै गरी 9745161654 कल गर्न सक्नुहुनेछ। यति बेला हामी लाग्छौँ अर्को रिपोर्टतर्फ। पछिल्ला दिनहरूमा पुराना दल र नयाँ दलको अस्तित्वको विषयमा नेताहरूबीच जुवारी नै चल्ने गरेका छ। पुराना दलहरूले मुलुकको विकासका लागि केही गर्न सकेनन्, व्यतिथि बढ्यो, जनतामा चरम असन्तुष्टि छायो भन्दै केही वर्ष पहिले मात्रै दर्ता भएका दलका नेताहरू कुर्लिरहेका छन्। नयाँ दलका नेताको यो प्रवृत्तिलाई पुराना भन्नेहरूले खतराको रूपमा अर्थ्याइरहेका छन्। पुराना र नयाँ दल भन्नेहरू बारेको बसमा जनतालाई के फाइदा त? हेरौँ यो रिपोर्ट। पुराना दल नयाँ दलबारेको चर्चा अनि नेताहरूबीचको आरोप प्रत्यारोप पछिल्ला दिनहरूमा बढ्दो क्रममा छ। बिहिबार बसेको संसद बैठकमा पनि पुराना र नयाँ दलको अस्तित्वबारे भना भन्ने भयो। कंग्रेस प्रमुख सचेतक रमेश लेखकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरूद्धमा प्रायोजित रूपमा आवाजहरू उठाइने गरेको र यो व्यवस्था र संविधान ल्याउने राजनीतिक दलहरू बेठिक हुन् भन्ने राजनीतिक भाष्य निर्माण गर्न खोजिएको हो भन्ने आरोप नै लगाए। उनले यदि यो संविधान असफल भयो भने मुलुक ठाउँमा नपुग्ने भन्दै त्यसो भएकाले पनि यो संविधान निर्माण गर्नेहरू एक ठाउँमा उभिन जरुरी रहेको बताए। यता कदा यसका विरुद्धमा आवाजहरू उठाइने गरिएको छ, प्रायोजित ढङ्गले उठ्ने गरेको छ। यो व्यवस्थै खराब हो, यो संविधानै खराब हो, अथवा यो व्यवस्था र यो संविधान ल्याउने राजनीतिक दलहरू बेठिक हुन्, पुराना राजनीतिक दलहरू बेठिक हुन्, यी अब काम लाग्दैनन्, यिनले के गर्न सक्दैनन् भन्ने एउटा प्रायोजित ढङ्गले एउटा भाष्य तयार गरिने प्रयत्न भइराखेको छ।
प्रमुख सचेतक लेखकले नयाँ दलबाट व्यवस्थामाथि नै खतरा रहेको बताएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रतिवादमा उत्रिए। नयाँ दलहरूबाट व्यवस्था नै खतरामा पर्यो भनेको सुनियो, तर के तपाईँहरूकै कारण यो व्यवस्थामा खतरा आउने त होइन भन्दै उनले लेखकको भनाइमा प्रतिवाद गरे। व्यवस्था बचाउन प्रधानमन्त्रीले नेतृत्व गरेको दल नै सडकमा आउने हो भन्दै उनले कटाक्ष समेत गरे। व्यवस्था नै खतरामा परेको र त्यसको जवाफ एक भएर दिने भन्ने समेत अभिव्यक्ति सुन्न थालिएको छ, तर जवाफ दिने चाहिँ कसलाई सभामुख महोदय? नागरिकलाई? अनि के भनेर जवाफ दिने सभामुख महोदय? हामीले सकेनौँ भनेर जवाफ दिने कि बाणी चुडी खाँदै हामी गर्छौँ भन्ने भनेर जवाफ दिने कि कोही नभएको जात्रा हाँडीगाउँमा भने जस्तै व्यवस्था नै खतरामा पर्यो भनेर प्रधानमन्त्रीले नै नेतृत्व गरेर दल सडकमा ओर्लिने हो कि क्या हो भन्ने कुरा पनि देख्दै आएको छ। यता जनमत पार्टीका अध्यक्ष सीके राउतले ठुला दलहरूले चियापान समारोह गर्दै नयाँ शक्तिहरूलाई लक्षित गरेर ध्वस्त पार्ने प्रतिक्रिया दिएको भन्दै आपत्ति जनाए। चियापान आयोजना गरी नयाँहरूलाई हामी ध्वस्त पार्छौँ, चुनौती दिन्छौँ भन्नु यो कस्तो खालको आक्रोश हो भन्दै उनले प्रश्न समेत गरे। नयाँ शक्तिहरू, नयाँ उदयमान शक्तिहरूलाई लक्षित गर्छौँ, चियापान समारोहमा बोलाउँछौँ अनि त्यहाँ भन्छौँ यी नयाँहरूलाई त हामी भस्म पारिदिन्छौँ, ध्वस्त पारिदिन्छौँ भनेर चुनौती दिन्छौँ, यो कस्तो खालको आक्रोश हो? कस्तो खालको आक्रोश हो नयाँहरूप्रति? आफूभित्र समीक्षा गर्न सक्नुहुन्न? यसअघि कङ्ग्रेसको चियापान कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड, कङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूले पुराना दलहरू आवश्यक परे एक ठाउँमा उभिने भन्दै नयाँ दलहरूलाई चुनौती दिएका थिए। राष्ट्र र जनता, लोकतन्त्र र शान्तिको हितमा उठेको लाग्दैन मलाई, त्यो अराजकता सृष्टि गर्ने उद्देश्यको साथ उठेको लाग्छ। तपाईँहरूले हेर्नुभयो भने यो बिचमा मेरो दौडधुप छिटै प्रमुख राजनीतिक दल एकै ठाउँमा उभिएर त्यसको जवाफ दिने हिसाबले भइराखेको छ, समय आएपछि तपाईँहरूले थाहा पाउनुहुन्छ। मैले विश्वास गर्नु तपाईँले भन्नुभयो, तर मलाई त विश्वास पार्छ त यसरी त गर्नुहोस् न, सब्जेक्ट कुरा तपाईँले भइरहेको कुरा भयो, तपाईँले भइरहेको कुरा नै मैले माग्नुपर्छ माफ। नेताहरूले पुराना र नयाँ दलको अस्तित्व खोजिरहँदा के उनीहरूबाट जनअपेक्षा यही हो? दल दर्ताको मितिले मात्रै पुरानो हुने हो, तर आवधिक निर्वाचनले दलको पुनः नवीकरण हुने गर्छ। जनताले जसलाई चाहे उसैले आफ्नो प्रतिनिधि बनाउँछन्, त्यसैले यहाँ बहस पुराना र नयाँ दलको भन्दा पनि जनताको सहजताका लागि काम गर्ने व्यक्ति र पार्टीको आवश्यकता देखिन्छ। आफ्नो राजनीतिक दुनो सोझ्याउन मात्रै लोक रिझ्याई फासनबाजी गर्ने भन्दा जनजीविका सहजताको काम गरे पुरानो र नयाँ बीच अस्तित्वको लडाईँ गर्नुपर्ने अवस्था झेल्नै पर्दैन। दर्शकवृन्द, आइभीएफ प्रविधिबाट कृत्रिम रूपमा जन्मेका बच्चाहरू नै टेस्ट ट्युब बेबी हुन्। प्राकृतिक रूपमा बच्चा जन्माउन नसक्ने बाध्यता भएकाहरूका लागि आइभीएफ प्रविधिले सहयोग गर्छ। कतिपय महिलाहरूको अण्डाशयमा अण्डा बन्दैन, बनेका ससाना डिम्ब नबढ्ने भएकाले गर्भधारण हुन सक्दैन, पाठेघरको नली पुरा बन्द हुँदा पनि सन्तान जन्मिँदैनन्। सन्तान जन्माउन नसक्ने महिलाहरूको पाठेघरमा पानी जम्छ, पाठेघरको झिल्ली पातलो हुनसक्छ, हर्मोनमा गडबडी र पाठेघरको गर्भाशयको मुख ज्यादै सानो हुन्छ। यस्तो अवस्थामा भएका महिलाहरूको सन्तान जन्माउन उत्तम विकल्प आइभीएफ प्रविधि हो, तर पछिल्लो समय यही आइभीएफ सेन्टर अनुमति नली सञ्चालन गरेको पाइएको छ। अहिले खुलेका 50 बढी आइभीएफ सेन्टरमध्ये अधिकांश आइभीएफ सेन्टर अवैध रूपमा सञ्चालित छन्। त्रिगुणा भट्टराईको यो रिपोर्ट हेरौँ। आइभीएफ प्रविधि बाँझो बनाएको समस्या पहिचान गरी समाधान गर्ने तथा बच्चा नभएका दम्पतिका लागि बच्चाको चाहना पूरा गर्ने एक भरपर्दो प्रविधि हो। पछिल्लो समय यो प्रविधि नेपालमा पनि निकै लोकप्रिय बनेको छ। तर विडम्बना के छ भने नेपालमा सञ्चालनमा आएका 50 आइभीएफ मध्ये 9 आइभीएफ सेन्टरले मात्र सञ्चालनका लागि अनुमति लिएका छन्। अनुमति लिएर सञ्चालन भएका 9 आइभीएफ सेन्टरहरू वात्सल्य नेचुरल आइभीएफ सेन्टर, क्रिएट्स आइभीएफ नेपाल, वरदान फर्टिलिटी सेन्टर, नर्विक अन्तर्राष्ट्रिय अस्पताल, मनमोहन आइभीएफ सेन्टर, नेपाल इन्टरनेसनल एन्ड ल्याप्रोस्कोपी, स्नेह फर्टिलिटी सेन्टर, एन्जल फर्टिलिटी सेन्टर, ह्याम्स अस्पताल। जनस्वास्थ्य नियमावली 2077 नियम 12 बमोजिम निजी, गैर सरकारी, सहकारी वा गैर नाफामूलक सामुदायिक स्वास्थ्य संस्थाले टेस्ट ट्युब बेबी सेन्टर सञ्चालन गर्न नियमावलीको अनुसूची 9 बमोजिम अनुमति लिनुपर्ने प्रावधान छ।
तर निसन्तान दम्पतिलाई सेवा दिने नाममा धेरै सेन्टरले अनुमति बिना नै आइभीएफ सेन्टर सञ्चालनमा गरेका छन्। आइभीएफ सञ्चालनका लागि स्त्री रोग सेवा, बहिरङ्ग सेवा, युएसजी सेवा, अपरेसन थिएटर, इम्ब्रोलोजी प्रयोगशाला जस्त न्यूनतम आधारभूत पूर्वाधार आवश्यक पर्छ। तर अनुगमनका अनुमति लिएका अधिकांशले पनि आवश्यक मापदण्ड पुरा नगरेको भेटिएका छन्। यसरी अनुमति बिना मापदण्ड नपुराई सञ्चालनमा आएका आइभीएफ सेन्टरको गुणस्तरमाथि प्रश्न चिन्ह उब्जिने यसका जानकारहरूको भनाइ छ। आइभीएफ सेवामा हामीले यहाँ बढाएको कुराहरू चाहिँ जुन आइभीएफ ल्याब चाहिँ मेसिनहरू इक्विपमेन्टहरूको चाहिँ मेन सक्सेस रेटको लागि धेरै कुराहरू आउँछ। जस्तै आइभीएफको सक्सेस रेट विश्वव्यापी रूपमा 30-35% मात्रै हो, जुन चाहिँ कसै कसैले 50% कसैले 70% भनेका हुन्छन्, त्यो गलत हो। त्यसले गर्दाखेरि 30-35% भन्दा कसैले बढी सक्सेस रेट भन्छ भने त्यो चाहिँ गलत कुराहरू जनतामा लगेर उहाँहरूले बिरामीलाई तान्न खोजिरहनु भएको छ भने बुझ्नु पर्यो। नेपालमा मात्र होइन, निसन्तान दम्पतिका लागि आइभीएफ प्रविधि विश्वभरमा नै लोकप्रिय प्रविधि हो। साथै यो प्रविधिमा प्रयोग हुने विशेषज्ञता तथा आवश्यक उपकरण लगायतका कारण यो प्रविधि महँगो प्रविधिभित्र पर्ने गर्दछ। आइभीएफ प्रविधिको प्रयोगका लागि आवश्यक विभिन्न विधाका विशेषज्ञ मध्ये इम्ब्रियोलोजिस्ट पनि एक हो। तर नेपालमा दक्ष इम्ब्रियोलोजिस्टको अभाव भएको यसका विशेषज्ञ बताउँछन्। ओभुलेसन इन्डक्सन इज एकदम प्राइमरी ट्रिटमेन्ट, त्यसपछि त्यहाँबाट भएन भने चाहिँ देन वी ट्राई आइयुआई। आइयुआई भनेको इन्ट्रा युटेराइन इन्सेमिनेसन। यसमा चाहिँ अब स्पर्म क्वालिटी, मोटिलिटी होइन, मोर्फोलोजीहरू सबै राम्रो छ, स्पर्म काउन्ट राम्रो छ भने चाहिँ देन बेस्ट स्पर्महरू, प्रोग्रेसिभ स्पर्महरू सेपरेट गरेर, त्यसको डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरू छन् सेपरेट गर्ने, त्यो ल्याबमा हामीले सेपरेट गरेर एन्ड देन मोटाइल स्पर्म वी ह्यान्ड ओभर टु डक्टर, सी इन्सेमिनेट इनसाइड द युटेरस। नेपालमा आइभीएफ प्रविधि मार्फत सन् 2006 सालमा पहिलो पटक चाभेल स्थित ओम अस्पतालमा बच्चा जन्माइएको थियो। त्यसै त नेपालमा पनि आइभीएफ प्रविधिको प्रयोग र विस्तार क्रमिक रूपमा राम्रो भएको देखिन्छ। फर्टिलिटी वर्ल्डका अनुसार विश्वका 10 राम्रो आइभीएफ सेन्टर मध्ये नेपाल एक मानिएको छ। तर महँगो शुल्क लिएर सेवा दिइरहेका अधिकांश आइभीएफ सेन्टरहरू मापदण्ड तथा अनुमति बिना सञ्चालित हुँदा भने यस्ता सेन्टरले दिने सेवाको गुणस्तर प्रति भने प्रश्न चिन्ह उब्जाएको छ, जसका लागि सम्बन्धित निकायबाट अनुगमन र निरीक्षण गर्न आवश्यक देखिन्छ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660-12-2424, एनसिएल नम्बर 9815-72-424 र एनसिएल 97-45-61-56 कल गर्न सक्नुहुन्छ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।